गोर्खे एनालाइसिसका सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा हार्दिक नमस्कार। स्वागत छ युट्युब च्यानल गोर्खे एनालाइसिसमा। सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई अन गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस्। र आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा सल्लाह दिन चाहन्छु। त्यो सल्लाह चाहिँ के हो भने यो दुईवटा भिडियो चाहिँ हेर्न तपाईँहरूले नछुटाउनु होला जो डिबी विनर हुनुहुन्छ। ड्यु 2020मा उपलब्ध 55,000 ड्यु मध्ये हालसम्म कति भिसा जारी भए, यो टपिकको भिडियो तपाईँले हेर्नु बहुतै जरुरी छ। डिबी 2020 र 2021 विनरहरूले। त्यस पछाडि अर्को भिडियो एकदमै मेहनत साथ बनाइएको त्यस्तै अर्को भिडियो हो, नेपालको लागि 3696 ड्यु 2020 भिसामध्ये कति जारी भइसक्यो त अहिलेसम्म। यो दुईवटा भिडियो हेर्नलाई म एकदमै अनुरोध गर्न चाहन्छु। यसबाट तपाईँहरूले थुप्रै आइडियाहरू चाहिँ मिल्नेछ। र यो प्रोजेक्ट भोयाजरको कुरा जुन छ कर्टिस मोरिसनको, यसमा अलिकति चर्चा गरौँ। यहाँ उहाँले 60,000 अझै बाँकी छन् भन्ने खालको कुरा गर्नुभएको थियो। हिजो कि अस्तिको अपडेटमा हेर्दाखेरि त्यतिखेर भिडियो बनाउनु पाइएन, तर अहिले आएर यहाँ हेर्दाखेरि 60,000 वर्ड चाहिँ नम्बर चाहिँ यहाँबाट उहाँले चाहिँ हटाउनु भएको चाहिँ देखियो। यो सायद अपडेट भएको जस्तो लाग्छ मलाई। अनि यहाँभित्र चाहिँ उहाँले विस्तृतमा यहाँ वर्णन गर्नुभएको छ कि यो अब चाहिँ 35,000 जो बाँकी छन्, यो 35,000 चाहिँ लगभग सही हो। मैले जुन भिडियोमा बताएको छु त्यसमा चाहिँ वर्ल्ड वाइड जुन 55,000मा बाँकी चाहिँ त्यस्तै 39,000 समथिङको चाहिँ अझै भिसा इस्यु हुन बाँकी, अर्थात् त्यति ड्यु 2020का विनरहरू भिसा पाउनु बाँकी छन् भन्ने एनालाइसिस मेरो हो। अनि उहाँले पनि यो बाँकी जुन 35,000 गर्नुभएको छ भने यो लगभग ठिकै हो। र 35,000 को उहाँले जुन यो गर्नुभएको छ एनालाइसिस, त्यतिजनाको लागि चाहिँ उहाँले चाहिँ यो प्रोजेक्ट भोयाजर्स भनेर चाहिँ उहाँले सुरु गर्नुभएको चाहिँ देखिन्छ। र यो आफैमा एउटा लसुट भन्दा पनि यो चाहिँ एउटा लेगिस्लेसनको प्रोसेस, जुन लेगिस्लेसन भने चाहिँ कानुन नै चेन्ज गर्ने, कानुनलाई फेरबदल गर्ने प्रयास हो। यो चाहिँ लयर्सहरूको हातमा भन्दा पनि त्यहाँको संसदमा अर्थात् त्यहाँको कङ्ग्रेस भनौँ, त्यहाँ बस्ने त्यहाँको मेम्बरहरू भनौँ होइन, नेपाल जस्तै अब संविधान सभा सदस्यहरू अर्थात् हाउसका मान्छे यहाँ नेपालमा पनि भन्ने चलन छ, उता पनि हाउस मेम्बर हाउस रिप्रेजेन्टेटिभ भन्ने चलन छ। त्यहाँको ठ्याक्कै कानुन त अब हामी बुझ्न सक्दैनौँ, तर त्यहाँ पनि नेपालमा वामदेव गौतमलाई चाहिँ मन्त्री नै बनाइए नि होइन, संविधान संशोधन गरेर हो। यसलाई चाहिँ एउटा लेगिस्लेसन भनेर हामी बुझ्न सक्छौँ। जस्तै नेपालको नि एउटा कानुन संविधान एक खालको बनेको हुन्छ, तर पछि चाहिँ सभासदहरूले मन्त्रीहरूले चाहिँ आफ्नो अनुकूल कानुन बेला बेला चेन्ज गरेर चाहिँ ट्विस्ट गर्ने गर्छन् होइन। त्यस्तै गर्न खोजेको कर्टिस मोरिसनले यो कतिको सम्भव छ। यो अमेरिकाको लागि त्यति ठुलो विषय नहुनसक्छ, सानो विषय पनि हुनसक्छ, अर्थात् यो ठुलो विषय पनि हुनसक्छ। र कर्टिस मोरिसनले गर्न खोजेको चाहिँ डिबी सम्बन्धी जुन सेप्टेम्बर 30 भन्दा पछाडि चाहिँ फिस्कल इयर चाहिँ क्लोज हुने र अरू भिसा इस्यु नहुने कुराहरूमा चाहिँ उसले चाहिँ लबिङ गरेर त्यहाँको अब संसदका मेम्बरहरू भनौँ, कङ्ग्रेसका मेम्बरहरूलाई भनौँ, त्यो ठाउँमा चाहिँ लबिङ गरेर चाहिँ कानुनहरूमा केही फेरबदल ल्याएर चाहिँ कतिलाई हुनसक्छ, यो फेरि 35,000 सबैलाई पनि होइन, कतिलाई हुनसक्छ उनीहरूले चाहिँ भिजा इस्यु गर्ने त्यो लबिङ हो। त्यो लबिङको लागि चाहिँ अनि कर्टिस मोरिसनले भनेका छन् कि उनीहरूले चाहिँ केही पैसा चाहिँ तिरिसकेका छन्, आफ्नै गोजीबाट तिरिसकेका छन्। यो कतिको सत्य हो उनीहरू जान्दछन्, तर उसले भनिसकेको छ कि केही पैसा हामीले चाहिँ तिरिसकेका छौँ र त्यो पैसा उनीहरूको पैसाले मात्रै पुग्नेवाला छैन। ठिक छ, उनीहरूको पैसाले मात्रै पुग्नेवाला छैन। अब उनीहरूले चाहिँ के गर्दैछन्, स्पोन्सर खोज्दैछन्, अर्थात् पार्टिसिपेन्टहरू खोज्दैछन्। अनि त्यो पार्टिसिपेन्टबाट पनि पैसा उठाउन चाहन्छन् र त्यति मात्रै हो कि कोही पार्टिसिपेन्ट हुन चाहँदैनन् भने पनि स्पोन्सर गर्नलाई चाहिँ उहाँहरूले वेलकम गर्नुहुन्छ। कुरा त्यस्तो छ। जसरी आइला जस्टिस एक्सन सेन्टर अनि इनोभेसन ल ल्याबहरूले पनि सपोर्ट अस, डोनेट अस भनेर चाहिँ भन्ने गरेका छन् होइन। $50, $20, $100, $200, $500 जति सक्नुहुन्छ हामीले सपोर्ट गर्नुहोस्, किनभने हामी चाहिँ यो आप्रवासीहरूको पक्षमा काम गरिरहेको छौँ भनेर उहाँले भन्दै गर्नुभएको छ। त्यस्तै कर्टिस मोरिसनले पनि गर्न खोजेको त्यही हो र गरेको
त्यही हो ठिक छ। त्यो लेजिस्लेसनको प्रोसेसमा चाहिँ हामी जान्छौँ भनेको छ। अब विस्तृत कुराहरू यहाँबाट नि बुझ्न सक्नुहुन्छ। मोटामोटीमा चाहिँ हामीले यही बुझ्नुपर्छ कि जुन डिबी 2020 चाहिँ सेप्टेम्बर 30 भन्दा पछाडि जुन भिसा इस्यु नहुने केस हो त्यसमा चाहिँ जुन यो 2095 रिजर्भ भिसा यो पनि त्यो कानुनभन्दा चाहिँ बिल्कुलै फरक प्रकारले यो आइराखेको एउटा डिसिसन हो जज मेहताबाट ठिक छ। यसलाई पनि ठुलो सफलता चाहिँ मानेका छन् लयर्सहरूले। अनि यो 2095 रिजर्भ भिसा चाहिँ जुन घोषणा गर्नु नै आफैमा चाहिँ एउटा ठुलो लेजिस्लेसनको रूपमा चाहिँ लेजिस्लेसन सक्सेस भएको अर्थमा चाहिँ लिन सकिन्छ। हो यस्तै अब अरू भिसा चाहिँ जारी हुनलाई चाहिँ कुटिस मोर्चाको चाहिँ एउटा प्रयास मात्रै हो, त्यसरी चाहिँ हामी बुझौँ। अनि प्रोजेक्ट भोयाजर इलिजिबिलिटी टु पार्टिसिपेट, यसमा सहभागी हुनलाई चाहिँ को के गर्ने भन्ने कुरा चाहिँ यहाँ छ। त्यसमा डिबी 2020 विनर्स हुनु पऱ्यो। अनि यो मोहम्मद फन्जङ केनेडी अकर चाहिँ यहाँ छुट्यो, किनभने अकर चाहिँ चार्ल्स कुक हो। अनि कुटिस मोर्चालाई चार्ल्स कुकको चाहिँ के सरोकार, आफ्नो बाजा बजाउने हो। त्यस कारणले उहाँले चाहिँ अकरको कुरा राख्नु भएको छैन। त्यस कारणले यो मोहम्मद फन्जङ र केनेडी चाहिँ यो यसको चाहिँ मेम्बर हुनु भएन प्लेन्टिफको रूपमा, त्यो बाहेक अरू चाहिँ सहभागी हुन सकिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि अब परिवार जतिसुकै होस् $500 चाहिने। अनि केही फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू छ। क्वेसन अरूले सोधे पनि नसोधे पनि सोध्लान् भनेर चाहिँ राखेको खासमा। Will a lawsuit be filed on behalf of प्रोजेक्ट भोयाजर पार्टिसिपेन्ट्स भनेको छ। प्रोजेक्ट भोयाजर पार्टिसिपेन्ट्सहरूको पक्षमा चाहिँ के लसुट चाहिँ फाइल हुने हो त भन्ने कुरामा चाहिँ यहाँ भन्छ होइन। त्यस कारण क्लियरली हामीले बुझ्नुपर्छ कि यो चाहिँ लसुट चाहिँ होइन। र धेरै लयर्सहरूले भन्ने गरेका छन् कि सेप्टेम्बर 30 पछाडिको डिबी 2020 को लसुट चाहिँ एक प्रकारले त्यो काम छैन भन्ने पनि छ। त्यसका त्यो कुरालाई चाहिँ स्किप गर्नलाई पनि कुटिस मोर्चाले चाहिँ यो लसुट भनेर चाहिँ भनेका छैनन्। के भनेका छन् त, यो चाहिँ एउटा प्रोग्राम हो, प्रोजेक्ट हो भनेर भनेका छन् ठिक छ। अनि यो प्लेन्टिफहरू कुनैमा छ भने त्यो सहभागी हुन पाइएन। र कतिजनाले निकोलेट ग्ल्याजरको प्लेन्टिफको कुराहरू गर्नुभएको छ। यसमा तपाईँले पैसा तिरिसक्नु भएकै छैन, पैसा तिर्ने प्रोसेसमा पुगेकै छैन। त्यस कारणले तपाईँ निकोलेट ग्ल्याजरको यो लसुटमा डकुमेन्टको प्रोसेसहरू विभिन्न कुराहरू कम्प्लिट गरिसक्नु भएको भए तापनि तपाईँ अझै पनि प्लेन्टिफ चाहिँ होइन। त्यस कारणले तपाईँ यो कुटिस मोर्चा गर्नुभयो भने यो प्रोजेक्ट भोयाजरमा पनि पार्टिसिपेट हुन चाहिँ सक्नु चाहिँ यसमा ठुलो कुरा भएन। अनि यो सफलता कि ग्यारेन्टी दिन्छ त प्रोजेक्ट भोयाजर पार्टिसिपेन्ट्सलाई भन्ने कुरामा नो एन्ड नो नै भनेको छ। होइन नै भन होइन। यसमा पनि उहाँहरूको एउटा प्रयास हो, प्रक्रियामा जाने हो। त्यहाँ कङ्ग्रेसले के गर्ला भन्ने कुराहरू चाहिँ अहिले नै भन्न सकिने अवस्था चाहिँ छैन ठिक छ। कुनै पनि लसुटले चाहिँ हामी पुरै अब सफल हुन्छौँ, तपाईँहरूले हामी बेनिफिट गराउँछौँ भन्ने त अहिलेसम्म भनेका पनि छैनन्। क्यान डिबी 2020 सेलेक्टेड डाइरेक्ट एसिस्ट विथ लभिङ इफोर्ट्स भनेको अब यो डाइरेक्ट के बेनिफिट हुन्छ नि त यो लभिङ इफोर्ट्सबाट अर्थात् यो जुन प्रयासबाट अर्थात् यो इनिसिएटिभबाट भन्ने कुरामा छ। नट रियल्ली। मेम्बर्स अफ कङ्ग्रेस आर मस्ट रेस्पोन्सिभ टु देयर constituents who reside in the US. That's why it will also be important for Project Voyager participants to try to enlist US family and friends to sign up to help with our lobbying efforts. त्यस कारणले अब यो एउटा कुरा याद गर्नुहोस्, यो ठाउँमा चाहिँ यो प्रोजेक्ट भोयाजरमा पार्टिसिपेट हुनुभन्दा अगाडि तपाईँ एकदम फ्रेस डिबी 2020 विनर मात्रै हो भने चाहिँ यो अलिकति गाह्रो छ। यो लबिङमा जस्तो नेपालबाट तपाईँले छुट्टै अर्को स्पोन्सर खोज्नु भएको छ भने त्यो अलिकति गाह्रो हुनसक्छ। यहाँ के भन्छ भने आफ्नो कोही न कोही फ्यामिली चाहिँ हुनुपर्छ, अर्थात् त्यो भएको राम्रो हुन्छ। नत्र फाइनलमा चाहिँ अलिकति प्रब्लमहरू हुनसक्छ भन्ने एउटा सङ्केत चाहिँ यसले दिन खोजेको छ। त्यस कारणले तपाईँको अमेरिकामा कोही परिवार छ, दाजुभाइ, फ्यामिलीकै बुवा आमा या त काका काकी, आफ्नो रिलेटिभ कोही एकदम क्लोज साथी होइन। कतिपयले अब स्पोन्सर त अब गाउँको कोही चिनेको अर्थात् अफिसको कोही चिनेको अर्थात् कुनै संस्थामा काम गर्दा कहीँ चिनेको त्यसो साथीलाई नि बनाउनु भएको होला होइन। त्यस्तो भन्दा पनि अझ क्लोज रिलेसनसिप भएको कोही मेम्बर चाहिँ अमेरिकामा तपाईँ हुनुहुन्छ र ताकि चाहिँ यो
प्रक्रियामा अगाडि बढ्नलाई चाहिँ सजिलो होस् भन्ने खालको एउटा सङ्केत चाहिँ हामी यहाँ पाउँछौँ। त्यो कुरा चाहिँ विचार गर्नु होला। यसमा पार्टिसिपेट हुनुभन्दा अगाडि तपाईँको आफ्नो मान्छेहरू अमेरिकामा के कति छन्, भोलिको दिनमा विभिन्न सवालहरू उठ्न सक्छन्, त्यतिखेर कुरा गरिदिने मान्छे चाहिँ चाहिने चाहिँ देखिन्छ। यहाँ यो पोइन्टलाई चाहिँ राम्ररी हेर्नु होला र आफ्नै तर्फबाट पनि यसलाई बुझ्ने प्रयास गर्नु होला। इफ प्रोजेक्ट भोयेजर इज सक्सेस एन्ड 35,000 2020 DBs आर मेड अभाइलेबल, डज द्याट मिन अल 2020? यो कुरामा पनि कुटिस मोर्सनले हुँदैन भनेको छ। अब यो प्रोजेक्ट भोयेजर सक्सेस भयो भने पनि यो 35,000ले पाउँदैनन्, यसका केही 16% अर्थात् समथिङले चाहिँ पाउँछन् भन्ने खालको कुरा चाहिँ कुटिस मोर्सनले गर्नुभएको छ। भनेपछि अब यो एकदमै अब भर पर्ने ठाउँहरू त्यति छैन, 35,000 सबैले पाउँछन् भन्ने कुराहरू छैन। र नेपालको केसमा त निकै नै विचार गर्नै पर्छ यो विषयमा। Will I receive any special priority? Will I receive any special priority for participation in Project Voyager? भनेर चाहिँ भनेको छ। यो ठाउँ चाहिँ you will benefit as we are taking on our Project Voyager participants as clients who will represent in consular processing. It is easy to overlook how important representation in consular processing is. र यो ठाउँमा पनि हामीले कन्सुलर प्रोसेसिङमा चाहिँ हामीले चाहिँ सपोर्ट गर्ने हो भनेर चाहिँ भनेको छ। ठिक छ। अनि यहाँ अगाडिका कुराहरू चाहिँ भनेको छ। जसरी योभन्दा अगाडि पनि DIP 120 जो चाहिँ प्लेन्टिफ्स थिए कुटिस मोर्सनको अन्डरमा फन्जङ, मोहम्मद अनि केनेडी त पछि आएको, त्यसबाटको प्लेन्टिफ्सहरूलाई चाहिँ डाइरेक्ट कन्सुलर सेक्सनमै कन्ट्याक्ट गराएर चाहिँ उनीहरूलाई चाहिँ छानी बोलाएको चाहिँ हामीले देखेको हो, हेरेको पनि हो। त्यस कारणले हामीले त्यस्तै गर्छौँ भने हो क्या। यहाँ त्यस्तै कन्सुलर जुन प्रोसेसमा चाहिँ तपाईँहरूको प्रक्रियालाई अगाडि बढाउनलाई हामीले त्यस्तै लबिङ गर्ने हो। अमेरिकाकै उसमा के अरे त्यहाँको कङ्ग्रेसमै लबिङ गर्ने, त्यहाँबाट सक्सेस भयो भने चाहिँ अनि रेस्पेक्टिभ कन्ट्रीको रेस्पेक्टिभ कन्सुलरमा चाहिँ प्रोसेस अगाडि बढाउनलाई, अन्तर्वार्ताको लागि, भिसा पाउनको लागि चाहिँ लबिङ गर्नलाई चाहिँ त्यस्तो खालको चाहिँ सुविधा अर्थात् त्यसमा चाहिँ हामी फाइदा पुर्याउन सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अब यो कुरालाई चाहिँ ब्रिट साइमनले चाहिँ अलिकति आपत्ति जनाउनु भएको छ। ब्रिट साइमन चाहिँ एउटा राम्रो एनालिस्ट हो, DB एक्सपर्ट नै हो। तर ब्रिट साइमन फेरि लयर्स चाहिँ होइनन्, कानुन सबै जान्ने बुझ्ने मान्छे चाहिँ यो होइनन्। यो एकजना चाहिँ उहाँ पनि एनालाइसिस गर्ने मान्छे हो। गोर्खे एनालाइसिस र गोर्खे एनालाइसिस र ब्रिट साइमनको हालत खासै फरक छैन। दुईटैको चाहिँ उस्तै हो हालत चाहिँ। तर पनि ब्रिट साइमनको वर्ल्ड वाइड प्रभाव निकै राम्रो छ। र यो अपडेट तपाईँले लिङ्कमा पनि राख्छु डिस्क्रिप्सनमा, योभन्दा अगाडिको भिडियोमा पनि थियो, तपाईँले राम्ररी हेर्नु होला। यो हेर्नलाई यो इङ्ग्लिसका कुराहरू अलिकति बुझ्न गाह्रो हुन्छ भने तपाईँ यसलाई नेपालीमा ट्रान्सलेटेड भर्सनमा नै हेर्न सक्नुहुन्छ। यो ब्लगमा चाहिँ एउटा राम्रो फिचर यहाँ राखिदिएको छ, ट्रान्सलेट बटनमा क्लिक गरेर तपाईँले हाम्रो नेपालको प्यारो झन्डा खोज्नुहोस्, यहाँ रहेछ। तपाईँ क्लिक गरेपछि चाहिँ यहाँ के हुन्छ, यो चाहिँ नेपालीमा ट्रान्सलेट हुन्छ। र एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ हुँदैन यो फेरि। जसरी अब कुहिरे मान्छेहरू नेपाली बोल्दाखेरि छेउना टुप्पाकैले बाङ्गोटिङ हुन्छ नि, त्यस्तै टाइपको चाहिँ ट्रान्सलेसन यहाँ आउँछ। तर पनि तपाईँलाई केही आइडियाहरू चाहिँ आउन सक्छ। र ब्रिट साइमनको भनाइ चाहिँ के हो भने निकोलस ग्ल्याजरको लसुट पनि उसले त काम छैन नै भन्छ होइन। यो तपाईँको चोइस हो, तपाईँको पैसा, तपाईँ खुसी गर्नुहोस्, नत्र चाहिँ यो सक्सेस हुने चाहिँ सम्भावना चाहिँ बहुत कम छ, लगभग छैन भन्ने खालको कुरा गर्छन्। किनभने यो चाहिँ अब सेप्टेम्बर 30 भन्दा पछिको डेटमा एनाउन्स भएको लसुट भएको कारणले, सेप्टेम्बर 30 भन्दा अगाडि थियो भने केही आशा हुन्थ्यो। त्योभन्दा पछाडिको चाहिँ धेरै लयर्सले चाहिँ यो कानुनी रूपमा पनि त्यति सफल हुने सम्भावनाहरू देखिँदैनन् भनेको कारणले चाहिँ ब्रिट साइमन चाहिँ त्यसकै पक्षमा छन्। र त्यही कुरामा चाहिँ प्रोजेक्ट भोयेजरलाई पनि उसले चाहिँ दिल खोलेर सपोर्ट गरेको चाहिँ पाइँदैन। पहिलो कुरा त यो जुन 60,000 को कुरा चाहिँ कुटिस मोर्सनले निकालेका छन्, त्यसमाथि नै उनले प्रश्न गरेका छन्। सायद उसकै कारणले ब्रिट साइमनकै यो एनालाइसिस
क्रिटिकल एनालाइसिसको कारणले सायद पछि अपडेट भए जस्तो पनि लाग्यो मलाई। र ओभरअल ब्रिट साइमनको चाहिँ तपाईँहरू आफ्नो स्वेच्छाले विचार गर्नुहोस्, तपाईँको पैसा तपाईँको डिसिसन भनेर चाहिँ समग्रमा भनेका छन्। उसले चाहिँ यो कुर्टिस मोर्सनलाई, निकोलस ग्लेजरको नयाँ लसुटलाई कुनैलाई पनि राम्रो चाहिँ भनेका छैनन्। यद्यपि हामीले बुझ्नुपर्छ ब्रिट साइमन पनि कुनै कानुन व्यवसाय न त कुनै वकिल नै हो, ऊ पनि एउटा एनालाइसिस गर्ने मान्छे मात्रै हो, डिबी एक्सपर्ट भन्न सक्छ हामी। र यो प्रोजेक्ट भोयेजरमा जतिजना पार्टिसिपेट हुनलाई प्रक्रियामा जानुभएको छ, तपाईँले पक्कै पनि नयाँ इमेल पाउनुभएको होला कुर्टिस मोर्सनकै प्राइभेट इमेल curtis@curtismorrisonlaw.com-बाट। यो ब्रिट साइमनको अपडेटबाट चाहिँ एकदमै रिसले चुर भएको चाहिँ भन्ने चाहिँ बुझिन्छ कुर्टिस मोर्सन, ठिक छ। र योभन्दा अगाडिको ट्विटरमा पनि एकचोटि यो कुर्टिस मोर्सन र ब्रिट साइमनको चाहिँ भनाभन भएको एउटा कन्भर्सेसन मैले पढेको थिएँ। उनीहरूको त्यति मिल्दैन। अब हुन त अब कुर्टिस मोर्सन पनि नराम्रो मान्छे होइन, न त ब्रिट साइमन नै हो, किनकि उनीहरू चाहिँ व्यक्तिगत तवरमा पनि उत्रेको जस्तो चाहिँ बुझिन्छ घरिघरि उनीहरूको ट्विटरको चाहिँ त्यो वाद विवादबाट। र त्यही भएर चाहिँ प्रायः चार्ल्स कुककोमा चाहिँ ब्रिट साइमनले प्रायः क्वेसन गर्दैनन्। चार्ल्स कुकले फेरि वास्तवमै धेरै हावा कुराहरू पनि गर्दैनन्। बुढो मान्छे चलाक छन् र बाटो पनि छन् र फुर्तिलो पनि छन्। तर कुर्टिस मोर्सन चाहिँ अब उसको टिम ठुलो छ र अलिकति कहिले टोटली बिजनेस मोडलमा अगाडि बढ्दाखेरि पनि कहिले समस्या हुन्छ। तर पनि प्रभाव राम्रै छ कुर्टिस मोर्सनको पनि, उसको टिम ठुलो छ भनौँ न कुर्टिस मोर्सनको चाहिँ, र थुप्रै लसुट पनि ह्यान्डल गरिराखेका छन्। त्यस कारणले जतिले तपाईँले चाहिँ यो प्रोजेक्ट भोयेजरमा चाहिँ फर्म भर्नुभएको थियो, अर्थात् तपाईँहरूले त्यसमा चाहिँ रेजिस्ट्रेसन हुनुभएको थियो, तपाईँले चाहिँ पक्कै पनि यो मेल चाहिँ आएको हुनसक्छ। यहाँ चाहिँ कुर्टिस मोर्सनले चाहिँ भनेका छन् थुप्रै कुराहरू, ब्रिट साइमनको कुराहरू पनि गरेका छन् होइन। अब यो उनीहरूको विवादको कुरा हामी यहाँ नगरौँ। र एउटा कुरा चाहिँ यहाँ मजाले चाहिँ के भनेका छन् भने बट आई अल्सो नो मेनी ड्यु 2020 DBs who took his advice not to join our first 2 DB lawsuits. Mohammed and Fanjung later regretted that decision when they saw embassies issuing visas to Mohammed and Fanjung plaintiffs in September. यो ठाउँ कुर्टिस मोर्सनले चाहिँ अब चर्को पाराले यहाँ भनेका छन्। योभन्दा अगाडिको यो लसुट मोहम्मद फन्जङ, यसमा पनि चाहिँ के अरे ब्रिट साइमनले चाहिँ भाग नलिनु भनेर चाहिँ भनेका रहेछन्। र कतिजना चाहिँ ब्रिट साइमनको सल्लाह माने, तिनीहरू चाहिँ पछुताए भन्छ यहाँ कुर्टिस मोर्सनले। किन पछुताए भन्दाखेरि चाहिँ सेप्टेम्बरमा मोहम्मद फन्जङका प्लेन्टिफ्सहरूलाई चाहिँ एम्बेसीले धमाधम बोलाएर अन्तर्वार्ता दिँदै भिसा दिएपछि धेरैजना चाहिँ पछुताएका छन् भनेर चाहिँ भनेका छन्। यो कुरा चाहिँ सत्य पनि हो। कुर्टिस मोर्सनले भनेका छन् कि योभन्दा अगाडि पनि जसले ब्रिट साइमनको सल्लाहलाई अङ्गीकार गरे, जसले चाहिँ ब्रिट साइमनको सल्लाहलाई माने, तिनीहरू चाहिँ पछि पछुताए भनेको छन्। त्यसरी उसले भन्नु खोजेको कुरा चाहिँ यो हो कि प्रोजेक्ट भोयेजरमा पनि तपाईँ अहिले पार्टिसिपेट हुनु नभर्ने, पछि सक्सेस भयो भने त अब सबैले भटाभट भिसा दिएला, त्यतिखेर तपाईँ रुने पालो फेरि तपाईँको आउला भनेर चाहिँ यहाँ भन्न खोजे हो। यो कुराले तपाईँले विचार गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो व्यक्तिगत निर्णय चाहिँ लिन सक्नुहुन्छ। र ओभरअलमा अबको नेक्स्ट स्टेपमा चाहिँ अब पैसा तिर्ने के हो त्यो कुराहरूको बारेमा चाहिँ सायद कुर्टिस मोर्सनले चाँडै नै भन्लान्, अर्थात् उसको टिमले फेरि इमेल पठाउलान्। र अहिले मोटामोटी हामीले हेर्दाखेरि हामीले निकोलस ग्लेजरको लसुटको कुराहरू हेर्दैछौँ र आज राति अनलाइन जुम मिटिङ पनि भइरहेछ। अब त्यहाँ के हुने हो अब विचार गरौँला। र अहिलेको हालमा हेर्दाखेरि तपाईँहरू न निकोलस ग्लेजरको लसुटमा प्लेन्टिफ हो, न त कुर्टिस मोर्सनकै हो प्रोजेक्ट भोयेजरमा प्लेन्टिफ हो। तपाईँहरू अहिले जस्ट यो दुईटैमा अहिले पार्टिसिपेट हुनुभएको छ भने तपाईँहरू पैसा तिर्ने मोडमा चाहिँ हुनुहुन्छ। र निकोलस ग्लेजरको उसमा चाहिँ $850 सिङ्गलको लागि र $1100 चाहिँ फ्यामिलीको लागि देखिन्छ। त्यो भनेको धेरै महँगो। तर अब कुर्टिस मोर्सनले चाहिँ जुन ल्याएको छ यो चाहिँ मात्रै $500 को कुरा देखिन्छ पैसा लाग्ने केसमा चाहिँ। र निकोलस ग्लेजरको चाहिँ उसको चाहिँ लसुट हो, ठिक छ। लसुट चाहिँ अलिकति यसको कानुनी बेसहरू चाहिँ राम्रो हुन्छ। र अब यो प्रोजेक्ट भोयाज भनेको चाहिँ यो चाहिँ एक खालको लबिङ हो, एक खालको अब कानुनै चेन्ज गर्ने लेजिस्लेसन एउटा प्रक्रिया हो।
त्यस कारणले अब अलिकति बलियो त लसुट नै हुन्थ्यो, तर पनि लयर्सहरूले के भन्दैछन् भने सेप्टेम्बर 30 भन्दा पछाडिको लसुटहरू काम छैन। अब यो पनि तर निकोलस ग्ल्याजरका पोस्टर हेर्दाखेरि कतिको ट्रस्ट लाग्छ तपाईँलाई त्यसमा पनि डिपेन्ड गर्ने कुरा भयो। र पैसाको केसमा हेर्दाखेरि चाहिँ कुट्स मोर्सनको चाहिँ सस्तो छ र योभन्दा अगाडिको लसुटहरू पनि थुप्रै चाहिँ सक्सेस बनाइसकेको ब्याकग्राउन्ड हेर्दाखेरि कुट्स मोर्सनको यो प्रोजेक्ट भोयेजर पनि ठिकै छ। र निकोलस ग्ल्याजरको लसुट होस् या त कुट्स मोर्सनको प्रोजेक्ट भोयेजर, यो दुईटैले चाहिँ डिबी 2020को विनर्सहरू बाँकी जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्न खोजेको हो। तर 100% हामी सक्सेस हुन्छौँ र तपाईँहरूलाई चाहिँ भिसा दिलाउनेसम्मको काम गर्छौँ भनेर चाहिँ 100% ठोकुवा गरेको चाहिँ कुनै पनि होइन। त्यस कारणले तपाईँ स्वयं विचार गर्नुहोस्। अब 9095 रिजर्भ भिसाको बारेमा त्यसकै म वेटिङमा बस्छु भन्नुहुन्छ भने पनि ठिकै छ। तर जेसुकै होस् एकचोटि परेको डिबी हो, म जुवा खेल्छु, म लसुट मार्फतै जान्छु भन्नुहुन्छ भने निकोलस ग्ल्याजरको उसमा प्रोग्राममा जानुहोस्। तपाईँहरू जो एकदमै अपडेटेड पनि हुनुहुन्छ यो विषयमा र यिनीहरू फलोअप पनि गर्नुभएको हुनसक्छ एप्लिकेसनहरू डाउनलोड गरेर हरेक कुरामा। तर अब यो निकोलस ग्ल्याजरको लसुट चाहिँ धेरै महँगो भयो, जुवा चाहिँ खेल्छु तर अलिकति सस्तोमा। र पहिलाका लसुटहरू सक्सेस बनाएको हकमा अलिकति ब्याकग्राउन्ड बोले चाहिँ कुट्स मोर्सनको पनि छ। र कुट्स मोर्सनको एउटा कुरा चाहिँ के छ भने उसलाई चाहिँ कन्ट्याक्ट गर्न सजिलो छ, वाट्सएप नम्बर पनि दिन्छ उसको, हुन त टेलिग्राम सबैको हुन्छ, इमेलहरू पनि छ। त्यस कारणले अलिकति कन्ट्याक्ट गर्न सजिलो र ट्विटरमा पनि निकै एक्टिभ छ। अरू पनि छन् त्यसमा कुट्स मोर्सन ट्विटर पनि धेरै एक्टिभ छ। त्यस कारणले डाइरेक्ट कुरा गर्नलाई चाहिँ सजिलो मान्छे हो। त्यस कारण अलिकति मलाई चाहिँ कुट्स मोर्सनमाथि नै ट्रस्ट लाग्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ $500 यो प्रोजेक्ट भोयेजर साइडमा चाहिँ तपाईँ जानु सक्नुहुन्छ। डिसिजन चाहिँ बिल्कुलै तपाईँको हातमा। र पर्सनल्ली मैले भन्नुपर्दाखेरि चाहिँ मैले भनेको कुरा पनि यही हो कि निकोलस ग्ल्याजरको यो लसुट एकदमै कस्टली लाग्छ भने तपाईँ चाहिँ यो $500 वाला प्रोजेक्ट भोयेजर्स यो प्रोग्राम जुन छ कुट्स मोर्सनको, यसमा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ। कृपया तपाईँको आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।